moto akale ya takir nakit wolli le président ko bidu do ko kodamo yo samidan bidu do ko kodamo banne lagbu cha tara adal ma bidan din mutta cha acha bidan din mutta bhai ko na de state nadi kana chaine सुनवाईमा अगाडि बढेको हुनाले अदालतले जे निर्णय गर्छ त्यो मान्नुपर्छ र अदालतमा भएका केसहरूमा जुलुस निकालेर यही गर भनेर अदालतलाई हामीले प्रेसर गर्न हुँदैन जुलुसको भरमा अदालतले निर्णय गर्ने हो भने त देशमा सधैँ जुलुस हुन्छ कसैको मुद्दा पर्दा गाउँठाउँ मान्छे बोलाएर जुलुस गर्ला त्यहाँ जुलुसको आधारमा अदालतले निर्णय गर्ने होइन त्यसै कारण चाहिँ नि अदालतले विवेक पुर्याउने हो संवैधानिक मूल्य र मान्यता अनुसार गर्ने हो र साथसाथै अदालतमा विचाराधीन मुद्दा सब जुलुसको केस छ त्यसमा चाहिँ नि हामीले यही गरौँ उयो गरौँ ऊ गर भन्न मिल्दैन हेर्नुहोस् त्यसै कारण चाहिँ नि चुनाव भयो भने हामीले तयार हुनुपर्छ चुनाव लड्नका लागि के भनेदेखिले हामी अहिले जनतामा जानु त के बिग्रियो त जनता ठुलो अदालत हो सर्वोच्च अदालतभन्दा पनि ठुलो अदालत जनतै हो जनतामा चुनाव जनतामा जाने मौका आयो भने काङ्ग्रेसले भाग्नु हुँदैन काङ्ग्रेसले जनतामा जानुपर्छ हामीले अदालतको निर्णय पर्खिनुपर्छ अदालतको निर्णय मा चाहिँ अदालतलाई यो गर उगर भनेर हामीले भन्नु हुँदैन हेर्नुहोस् अदालत स्वतन्त्र निकाय हो न्याय न्याय न्यायको रखवाला हो त्यस कारण चाहिँ नि अदालतको निर्णय नेपाली काङ्ग्रेसले मान्छ र अदालतको विचाराधीन मुद्दा र सबजुसी केस छ यसको लागि चाहिँ हामीले यो गर उगर भन्ने काम छैन त्यसैले हामीले चाहिँ नि चुनाव भयो भने अब छ पाँच छ महिना चुनाव हुन्छ चुनाव भएन भने दुई वर्षमा त हुन्छ हुन्छ त्यसैले जनतामा जान हाम्रो लागि अति आवश्यकता छ हामी दुई वर्ष पछाडि होस् कि छ महिना पछाडि होस् पाँच महिना पछाडि होस् चुनावमा जान चुनाव त हामी जाने पार्टी हो चुनावबाटै सरकार बनाउने सरकार बदल्ने पार्टी देश हो प्रजातान्त्रिक पद्धति हो त्यस कारण चुनाव त सधैँ हुन्छ भन्ने ठानेर हामीले चुनावको लागि सधैँ तयार हुनुपर्छ र चुनावको लागि सबै हामी चाहिँ कोसिस पनि गर्नुपर्छ अगाडि बढ्नुपर्छ र जनसम्पर्क बढाउनुपर्छ त्यसैले यो दुई वर्ष पछाडि होस् कि छ महिना पछाडि होस् चुनाव चाहिँ नि हुनुपर्छ अर्को कुरा यहाँ एउटा के छ भन्दा हामीलाई के छ भन्छ भने यो ओली चुनाव गराउँदै गराउँदै एउटा ठुलो सङ्कट उत्पन्न गरेका छन् यहाँ सबै सम्पूर्ण यहाँका बुद्धिजीवीहरूले यहाँका पत्रकारहरूले काङ्ग्रेसकै साथीहरूले के भन्छ जो चुनाव गराउँदै गराउँदै ओली भन्ने शङ्का गरिरहेका छन् अदालतले चुनावमा जाने निर्णय गर्यो र ओलीले चुनाव गराएन भने हामी सम्पूर्ण नेपालीहरू एक भएर ओलीलाई सडकबाटै हटाउन बाध्य हुँदैछ त्यस कारण मलाई के छ भनेदेखिलाई अदालतले चुनावको निर्णय गर्यो भने जेठको वैशाखको र वैशाख महिनाको निर्णय गर्यो भनेदेखिलाई चुनाव गराएन भने ओलीलाई सम्पूर्ण जनताले नेपालमै बस्न नदिने अवस्था हुन सक्दछ यो कुरा ओलीले बुझेको होला नि थाहा छ मैले अहिले हिजो धनगढी पनि चुनाव गराउँछु भनेका छन् भोलि कुनै बहाना गर्न पाइँदैन त्यस कारण चुनाव गराउनै पर्छ चुनाव गराएपछि सबैले भाग लिन्छ मलाई लाग्छ प्रचण्डजीहरूले भाग लिन्छन् चुनाव भयो भनेदेखिलाई अदालतले चुनावमै जाने निर्णय गर्यो भनेदेखिलाई भोलिले चुनाव गरायो भने सबै चुनावमा भाग लिन्छन् चुनाव गराएन भने सम्पूर्ण सबै हामी सबै लागेर ओलीको खेलामा जान्छौँ
त्यसैले सबभन्दा चुनाव गरायन भन्ने गरायन भने सबैभन्दा ठुलो समस्यामा सबैभन्दा अप्ठ्यारोमा सबैभन्दा बदनाम सबभन्दा बदनामी सबभन्दा चाहिँ राष्ट्र विरोधी तत्त्वको रूपमा प्रचार विरोधी तत्त्वको रूपमा उनी थाल्नेछन्। त्यसै कारण मलाई विश्वास छ उनीहरूले चुनाव गराउँछु भनेका छन्। हिजो धनगढीमा चुनाव गराउनेछन्, चुनाव गराएन भने सम्पूर्ण नेपालीहरू उनी जो खिलाफमा जानेछन्, त्यस बेला उहाँलाई नेपालमै बस्न गाह्रो हुनेछ। त्यसैले मलाई विश्वास छ उहाँ चाहिँ जो चुनावी प्रचारमा जानुभएको छ त्यसैले चुनाव उहाँ गराउन उहाँले भनिसक्नु चुनाव चुनाव प्रचारमा गइसक्नुभयो। त्यस कारण हाम्रो प्रधानमन्त्री प्रधानमन्त्रीको पार्टी चुनावमा जाने प्रचारमा जाने हामी घरमै बसेको काम छैन है।